मेरो डॉक्टर का प्रायोजक फोर सिमेंट। नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। हजुर, तपाईँहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम डाक्टरमा। कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले हरेक बिहिबार बिहान 9:30 त्यस्तै गरेर शनिबार बिहान 11:30 त्यस्तै गरी आइतबार राति 8:30 हेर्न सक्नुहुन्छ भने त्यस्तै गरेर इमेज न्युज एफएम 103.6 मेगा हर्जमा बुधबार 1:00 यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई लगइन गरेर पनि यो कार्यक्रम तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ www.imagechannels.com। कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि, नयाँ प्रविधिहरूको बारेमा चर्चा गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामीले यस्तै विषयवस्तुलाई लिएर आएका छौँ। आज हामी चर्चा गर्दैछौँ ब्रेस्ट एब्सेस, स्तनमा जम्ने पिपको बारेमा। यो किन हुन्छ, यो विशेष गरेर कस्ता महिलाहरूलाई हुन सक्दछ र यसको समाधानको उपचार विधिहरू के कस्ता छन्, यसको बारेमा आज चर्चा गर्नेछौँ कार्यक्रम अवधिभरि। र यसका लागि हाम्रा साथ हुनुहुन्छ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर शीला वर्मा, उहाँ प्रसूति गृहका निर्देशक पनि हुनुहुन्छ। हजुर, उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ डाक्टर साहब कार्यक्रममा। धन्यवाद। हजुर डाक्टर साहब, अब आज हामी ब्रेस्ट एब्सेसको बारेमा कुरा गर्नेछौँ कार्यक्रम अवधिभर। यो विशेषतः ब्रेस्ट एब्सेस, स्तनमा पिप जम्ने भन्नाले नै के हो त, यो कस्तो हुन्छ? यो स्तनमा पिप जम्ने अवस्थालाई नै अङ्ग्रेजीमा ब्रेस्ट एब्सेस भनिन्छ। यो एकैचोटि स्तनमा पिप जम्दैन, त्यसका जस्तो विभिन्न कारणहरू छन्। पहिले सुरुमा चाहिँ जस्तो कि ब्रेस्टमा ब्रेस्ट ठुलो भएर दुध जम्न सक्छ। दुध जमिसकेपछि त्यसमा चाहिँ यदि त्यसलाई उपचार गरिएन भने त्यसलाई बिस्तारै त्यसमा चाहिँ रातोपना भएर जान्छ अनि त्यो दुख्ने पनि हुन्छ स्तन चाहिँ। अनि त्यसपछि पनि उपचार गरिएन भने ब्रेस्ट एब्सेस भनौँ, दुधमा पिप जमेर जान्छ अनि जमेपछि अब त्यसलाई ब्रेस्ट एब्सेस भनिन्छ। विशेष गरेर यो ब्रेस्ट एब्सेस भएर स्तनमा पिप जम्ने समस्या चाहिँ कस्ता महिलाहरूलाई हुन्छ? यो धेरै जसो यो चाहिँ सुत्केरी महिलाहरूलाई हुन्छ। सुत्केरी भइसकेपछि जसले स्तनपान राम्रोसँग आफ्नो बच्चालाई गराउँदैनन् ती महिलाहरूलाई हुने सम्भावना बढी हुन्छ। र साथसाथै दुधको मुन्टो निप्पलमा क्र्याक भनौँ न, त्यहाँ खोस्रेको एब्रेजन, त्यहाँ अलि घाउ भएको त्यस्तो महिलाहरूले चाहिँ आफ्नो बच्चालाई राम्रोसँग दुध नखुवाएको अवस्थामा यो स्तनमा पिप जम्न सक्छ संक्रमणको कारणले। त्यसबाट के हुन्छ भने त्यो क्र्याक निप्पल, खोस्रेको वा घाउ भएको निप्पल दुधको मुन्टोबाट इन्फेक्सन दुधभित्र स्तनभित्र जाने सम्भावना वा जान्छ। गएपछि त्यो इन्फेक्सनले गर्दाखेरि चाहिँ ब्रेस्ट एब्सेस हुने सम्भावना हुन्छ। हजुर, विशेष गरेर सुत्केरी महिला जसले चाहिँ शिशुलाई जन्म दिइसकेकी महिलाहरूलाई चाहिँ यो समस्या हुने सम्भावना धेरै मात्रामा देखिन्छ। हामीले सुनेका छौँ कि सुत्केरी महिला जब शिशुलाई जन्म दिइन्छ, दिने बित्तिकै जुन पहिलो आमाको दुध होइन, जुन स्तनपान गराइन्छ, बिगौती दुध भन्छ, त्यो नै खुवाउन सकिएन भने पनि यस्तो किसिमको समस्या हुन्छ भनेर भन्ने गरिन्छ कि यो सही हो त? त्यो नै खुवाउन नसकेपछि त्यो कोलेस्ट्रम भन्छौँ हामी त्यो बिगौती दुधलाई, पहिलो दुधलाई, त्यो चाहिँ बच्चाको लागि चाहिँ एकदमै जरुरी हो। किनभनेदेखि त्यसमा त्यो दुधमा चाहिँ त्यो पहिलो दुधमा चाहिँ बच्चालाई सङ्क्रमणसँग लड्ने शक्ति दिन्छ त्यो दुधले, त्यो चाहिँ एन्टिबडी, त्यो दुध चाहिँ एकदम जरुरी छ बच्चाको लागि। तर भनौँ न, यदि आमाले आफ्नो बच्चालाई राम्रोसँग स्तनपान गराउन सकेन भनेदेखि विभिन्न कारणले गर्दाखेरि त्यो दुध चाहिँ बच्चाले खान पाउँदैन, त्यो दुध पनि
खाना पाउँदैन र त्यो स्तनमै जम्छ र बाहिर ननिस्केपछि त्यसमा अब क्र्याक निप्पल र एब्रेजन हैन खोस्रेको घाउ भएको कारणले गर्दा दूध ती जमेपछि त्यो दूध बाहिर ननिस्केपछि अब इन्फेक्सन त्यहाँबाट गएर पिप जम्ने सम्भावना धेरै हुन्छ हजुर अब अहिले चाहिँ धेरै जस्तो हामीले सुन्नमा सक्छौँ कि धेरै धेरै महिलाहरूमा चाहिँ नर्मल डेलिभरी भन्दा पनि धेरै चाहिँ अपरेसन केसेसहरू धेरै हुन्छ त्यो अपरेसन केस अपरेसन गरेर जुन बच्चाहरू होइन को जन्म गराइन्छ त्यस्ता महिलाहरूले चाहिँ आफ्नो पहिलो स्तनपान चाहिँ गराउन नसकेको अवस्थामा पनि के यो समस्या आउन सक्छ र अपरेसन गर्दैमा स्तनपान गराउन सकिँदैन भन्ने त्यस्तो छैन त्यस्तो छैन उहाँहरूले स्तनपान गराउन सक्नु सजिलैसँग गराउन सक्नुहुन्छ आजकल त बच्चा जन्मिने बित्तिकै पहिले नै हामीले एकदम स्किन कन्ट्याक्ट टु कन्ट्याक्ट बच्चा र आमाको एकदम स्किन कन्ट्याक्टमा राखिदिन्छौँ है अनि त्यसपछि हामीले मतलब बच्चा जन्मिने बित्तिकै स्तनमा बच्चालाई दुध खुवाउन आमाले सक्छ त्यस कारणले त्यस्तो केही छैन जो अब जस्तै शिशुको जन्म हुन्छ डाक्टर साहब होइन जो बच्चाले चाहिँ नि आफैले पनि स्तनपान गर्न सक्दैन वा भन्दा दुध चुस्न सक्दैन त्यस्तो अवस्था पनि हुन्छ त्यो कारणले पनि यस्ता किसिमको समस्या हुनसक्छ त बच्चाले दुध नचुस्न सक्ने बच्चाले दुध नखान सकेपछि त दुध निस्किन पाउँदैन दुध जम्ने भयो त्यहाँ हुँदाखेरि त्यो समस्या त हुन्छ तर बच्चाले दुध किन खाएन त स्तनपान गराउन महिलाले किन सकेन भन्ने कुरालाई ध्यान दिने हो भनेदेखि जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब पहिलो बच्चा पाएको सुत्केरी महिलालाई थाहा पनि हुँदैन कसरी दुध खुवाउने भन्ने अनि त्यो चाहिँ हामीले उहाँहरूलाई सिकाइ पनि दिनुपर्छ र बच्चालाई कसरी राम्रोसँग लिएर अनि दुध खुवाउने त जस्तो दुध खुवाउँदाखेरि दुधको मुन्टो र दुधको वरिपरिकै त्यो कालो भाग भनौँ न आर्योला भन्छौँ जसलाई त्यो ठ्याक्क बच्चाको मुखभित्र पर्नुपर्छ है प्रपर तरिकाले दुध नखुवाएको मतलब दुध नखुवाएको हुनाले पनि बच्चाले नतानेको हुनसक्छ अनि त्यसरी दुध खुवाउँदा र पहिरो अलिकति एक्सप्रेस अलिकति थिचेर दुध बच्चाको मुखमा हालिदिए भनेदेखि चाहिँ अनि बच्चाले त्यो एउटा भनौँ न खान सुरु गर्छ टेस्ट पनि पाउँछ अनि स्वाद पाउँछ अनि खान सुरु गर्छ कति प्रायः चाहिँ अवस्थामा चाहिँ बच्चाहरूले दुध अब नचुसेको कारण चाहिँ नि चम्चामा निचोरेर पनि खुवाउने यस्तो पनि छ अथवा हामी बोतलको दुधहरू पनि खुवाउने गर्छौँ त्यस्तो पनि अस्पतालहरूमा पनि त्यो गरिएको पाइएको छ भने यो चाहिँ कतिको सही हो वा यसरी नै गर्नुपर्छ छ महिनासम्म चाहिँ हामीले के भन्छौँ भनेदेखि एक्सक्लुसिभ ब्रेस्ट मिल्क खुवाउनुपर्छ ब्रेस्ट फिड भनेर छ महिनासम्म चाहिँ बच्चाले आमाकै दुध खानुपर्छ अनि हामीले चाहिँ जस्तो हाम्रो हस्पिटल चाहिँ बेबी फ्रेन्डली हस्पिटल हो हामीले चाहिँ त्यो बोतल फिडिङ चाहिँ दिँदैनौँ त्यहाँ बोतल फिडिङ तपाईँले कहीँ पनि देख्नुहुन्न छ महिनासम्म बच्चाले आमाकै दुध खानुपर्छ र त्यो जति पनि भिटामिन्सहरू छ प्रोटिनहरू छ त्यो आमाको दुधबाटै बच्चालाई पुग्छ अनि अब कहिलेकाहीँ केही कारणवश मात्रै अब बच्चाले चुस्न सकेन भनेदेखि चाहिँ हामीले त्यो निचरेर चम्चामा हालेर खुवाउँछौँ त्यो पनि कहिलेकाहीँ हामी गर्छौँ नगर्ने होइन तर बोतल फिडिङ चाहिँ गर्दैन हजुर हजुर बोतल फिडिङ चाहिँ गर्नु नै भएन भनेपछि यदि अब यस्ता महिलाहरू छन् जसको चाहिँ नि जसले चाहिँ स्तनपान गराउन सक्दैन कि मिल्क प्रडक्ट नै भनौँ नै उनीहरूको आउनुपर्ने जति मात्रामा दुध हो नै आउँदैन बच्चालाई जति मात्रामा दिनुपर्ने नै आउँदैन भने त्यस्तो बेला चाहिँ कसरी यो एडजस्ट गर्ने वा भनौँ बच्चालाई कसरी पुर्याउने त दुध म अहिले पनि एउटा कुरा भन्छु त्यो ब्रेस्ट आउँदैन भन्ने चाहिँ छैन दुध मतलब दुध आउँदैन भन्ने चाहिँ छैन त्यस्तो छैन त्यस्तो छैन यदि तपाईँले बच्चालाई प्रोपर राम्रोसँग जसरी एकदम कन्ट्याक्ट ब्रेस्टमा कन्ट्याक्ट गरेर दुध खुवाउनुहुन्छ र उसको निप्पल ठिक छ भनेदेखि चाहिँ बच्चाले दुध चुसेको खण्डमा त्यो दुध चाहिँ आउँछ नै
आउँछ नै त्यो नआउने भन्ने हुँदैन अथवा त्यो सुत्केरी महिला पोषणयुक्त छैन भने पनि त त्यो चाहिँ अब त्यो अर्कै कुरा हो किनभनेदेखि उसले सुत्केरी अवस्थामा आफ्नो जुन खानपिन गर्नुपर्ने पाउनुपर्ने त्यो न्युट्रिसनको कुरा हो त्यो त हुनुपर्छ त्यो त हुनुपर्छ त्यतातिर गयो भनेदेखि त्यो चाहिँ हुनुपर्छ नभए चाहिँ दुध चाहिँ हरेक सुत्केरी महिलाको चाहिँ भनौँ न एउटा दुध बन्ने जुन प्रडक्सन हुने प्राकृतिक त्यो चाहिँ हुन्छ नै त्यो दुध चाहिँ